हेलो नमस्ते अनि वेलकम ब्याक है तपाईहरु सबैजनालाई फेरि पनि मेरो यो युट्युब च्यानल वाइल्ड बुद्ध ब्लग्समा अर्को एउटा भिडियो लिएर आएको छु हैन। अहिले म चाहिँ यो काभ्रेको बनेपाको नाला भन्ने ठाउँमा छु हैन। यहाँनिर एउटा गुम्बा छ अनि अहिले हामी चाहिँ यहाँ हाम्रो फ्यामिलीको तर्फबाट एउटा सानो पूजा गर्ने भएकोले अनि हामी यहाँ आएको छौं। अनि त्यही क्रममा चाहिँ तपाईहरुलाई यो गुम्बालाई चाहिँ एक्सप्लोर गरेर छोटो भिडियो ल्याउने कोसिस गरेको छु गरे हैन। त्यही हो अब यदि तपाईहरुमध्ये कोही नयाँ हुनुहुन्छ र मेरो यो युट्युब च्यानल वाइल्ड बुद्ध ब्लग्सलाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने हैन कृपया यस्तै भिडियोहरु हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानल वाइल्ड बुद्ध ब्लग्सलाई चाहिँ सब्स्क्राइब गरिदिनु होला हैन भन्दै अनि अब म गुम्बाभित्र अघि बढ्न चाहन्छु हैन। अनि गुम्बाको मेन स्ट्रक्चर यहाँनिर केही एउटा स्तूपा जस्तो छ हैन। अनि मेन गुम्बा चाहिँ त्यो भित्र हो हैन। अनि यहाँनिर बाहिरतिर चाहिँ साइडतिर गार्डनहरु छ हैन। अनि लगभग यो एकदम गाउँ जस्तो एरियामा छ। अनि यहाँनिर चाहिँ बच्चाहरूलाई चाहिँ लामाको शिक्षा दिने हैन, लामाको पढाइ गर्ने यस्तो गरिन्छ। अनि त्यही अब हामी गुम्बाभित्र जान्छौँ हैन। के भयो बाबु किन भुइँमा बसेको? तिम्रो नाम के हो? लामा हो। कति वर्ष भयो? कति वर्ष भयो थाहा छैन? ए अनि घर चाहिँ कहाँ हो त? बनेपा हो। खाना खायो? यहाँ हामीले सानो लामा भाइहरू देख्न सक्छौँ हैन। अनि है तिम्रो चाहिँ नाम के हो त? के गरेको त यो प्लास्टिक? खेल्ने कुरा बनाउने के कसरी खेल्छ यो भन्नु त? त्यही हो गाइस हामी जान्छौँ हैन। गुम्बाभित्र एक्सप्लोर गर्छौँ के देख्छ। अलिकति भिडियो चाहिँ म र टाइपको नै बनाउनु पर्छ हैन। अनि त्यही हो अब त्यहाँ मेन गुम्बा यो नै हो त गाइस। अब अरे त्यो भित्र पूजा हुन्छ अनि हामी त्यो गुम्बाभित्र लामा गुरुलाई पनि दर्शन गर्छौँ हैन। यो गुम्बा चाहिँ ढाकपोसे डुब्लिङ मोनास्ट्री हैन, बनेपा 1 नाला काभ्रे पलाञ्चोकमा पर्दो रहेछ। अनि यो गुम्बा चाहिँ नाला गुम्बाको नामले पनि प्रख्यात छ है। के छ बाबु? यदि तपाईहरु मध्ये कोही नयाँ हुनुहुन्छ हैन र मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ कृपया यस्तै भिडियो हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानल वाइल्ड बुद्ध ब्लग्सलाई सब्स्क्राइब गरिदिनु होला। अनि त्यही हो आज चाहिँ माक्सी गुम्बामा 100को संख्यामा चाहिँ स्टुडेन्टहरु छ हैन, विद्यार्थीहरु। त्यही भएर पनि अलिकति स्वास्थ्य हिसाबले पनि मैले मास्क लगाएर आएको छु। गुम्बा माथि झारे त गाइस यता माथि केही बच्चाहरु खेलिरहेको छ। गुम्बा माथि जान्छौँ अनि त्यही हो गाइस। गुम्बाको डेकोरेसन हेर्नु है, एकदम दामी कार्भिङ छ। यहाँनिर चाहिँ यो चाहिँ गुम्बाको इन्ट्रान्स हो हैन। लगभग यो भवन छ ढोका पुरै गोल्ड प्लेटेड जस्तो छ। यो चाहिँ मेन गुम्बाको मेन ढोका।
एक कोरा गर्छ है त गुम्बाको। यो लगभग घन्टी जस्तै होला। यहाँनिर यिनीहरू चाहिँ सबै बस्ने कोठाहरू लामाहरूको लागि होइन, उनीहरूको डोमिट्रीहरू हो जस्तो लाग्यो। गुम्बाभित्रको चाहिँ तपाईँहरूलाई म अहिले हामी गुम्बाभित्र लामा गुरुलाई दर्शन गर्न जाँदैछौँ अनि त्यो बेलामा देखाउनेछु गुम्बाभित्रको भ्यू होइन को दृश्य चाहिँ। अब अहिलेलाई चाहिँ हामी यही गुम्बा वरिपरि घुम्छौँ। अनि के गर्दै बाबु, छुट्टी हो अहिले? ए पूजा हो, तिमीहरू पनि भित्र पूजामा पढेछ? पर्छ। अनि अब कति बजी सुरु गर्नुहुन्छ त पूजा? अब कि त 1 बजे कि त 1:30 मा हो। अनि त्यो पछि खाजा खाने ब्रेक पनि हुन्छ? खाजा खाने ब्रेक हुँदैन कि पूजा सकिसकेपछि हो? ब्रेक गर्छ 3 बजे अनि 3:15 मा फेरि बजाउँछ अनि त्यो पछि पूजामै खाजा दिन्छ। अनि घन्टी बजाउँछ अनि झन्डेहरू हुन्छ, चाहने मान्छे हुन्छ अनि उनीहरू आएर खाजा बाँड्छ। त्यो पढ्ने ठाउँमै बाँड्छ? अनि पढ्छ एकछिन सेवा गर्छ, त्यो पछि चाहिँ त्यो गर्छ। अनि के हो त तिम्रो नाम चाहिँ बाबु? सम्राट। गुरुले दिनुभएको चाहिँ पाल्देन भुजोक। गुरुले पाल्देन भुजोक नाम दिनुभएको। कति क्लासमा छ? 2 कक्षामा पढ्छ। तिम्रो चाहिँ नाम के हो त बाबु? मेरो मनिष। मनिष के हो? मनिष पढाक। मनिष पढाक हो। घर चाहिँ तिम्रो चाहिँ? सेम्बु हो। ल ल होइन ल। यो भित्र चाहिँ के छ? यहाँबाट बाहिर गुम्बा छैन है? हजुर। यो माथिको सबै के हो? रुम हो यताको? यिनीहरू माथिको डोमेट्री हो। यता पछाडि पूजा गर्ने के छ? पूजा गर्ने ठाउँ छ देख्छ यहाँबाट? दियो बाल्ने ठाउँ है। पछाडि जस्तै पर्दो रहेछ। यहाँ पनि एकछिन अलिकति घुमिहालौँ न त। यहाँ पनि फेरि गुम्बाभित्र आए जस्तो हुँदो रहेछ। यो चाहिँ दियो छेमे बाल्ने ठाउँ होला है? छेमे बाल्ने ठाउँ? गाइज यो है त, यो चाहिँ दियो बाल्ने ठाउँ हो छेमे। यो पूजा अनुसारले चाहिँ यहाँ छेमेहरू बाल्ने गरिन्छ। यो ठुलो चाहिँ बवाल रहेछ ल। कति दिन बल्छ यो ठुलो चाहिँ? ठुलो त धेरै दिन बल्छ होला है? 4-5 दिनसम्म बल्छ है? यो चाहिँ जुन हामीले बटर ल्याम्प हुन्छ नि, छेमे बाल्ने ठाउँ रहेछ। वरिपरि माथि अझै डाँडा रहेछ होइन? यहाँ जङ्गल छ। अनि यता चाहिँ यहाँको पनि भ्यू हेरिदिउँ है त। माथिपट्टि सल्लाहकारी बाबा एकदम राम्रो इन्भाइरोमेन्टमा छ यार गुम्बा त है। तिमीहरू घर कहिले जान्छ त? दसैँमा लान्छ? यो गुम्बाको हामी यो साइडबाट हो। यो के छ बाबु? के खेल्न लाग्यो? गाइस बच्चाहरू त्यहाँ बल खेल्न लागेको छ है। गुम्बा अगाडितिर नै जान्छ है त। गुम्बा वरिपरि चाहिँ अहिले हामी घुम्छौँ। वरिपरि चाहिँ लामाहरू गुरुहरू भित्र जानु भइसकेपछि चाहिँ हामी लामा गुरुलाई दर्शन गर्न जान्छौँ। अनि किचनको पनि छोटो टुर गराइदिन्छ है त तपाईँलाई। यो माथिको सबै यो होस्टेल हेर 2 साइडमा छ बच्चाहरू। किचन अघि हामीले खाना यहीँ खायो होइन? सादा खाना थियो, मसरुम, दाल भात
यहाँनिर बच्चाहरू सबैजना यताबाट खाना पस्केर दिन्छ होइन। यो भित्र चाहिँ खाना पकाउने ठाउँ रहेछ। अनि आजको त्यही हो, दाल भात होइन, भात छ, दाल रातो दाल होइन, मसरुम मैले खाना खाइसकेँ है, साग अनि अचार। खै अब आज चाहिँ मसरुमको स्पेसल तरकारी बनाएर रहेछ। अनि यहाँ एकजना भाइ सफा गर्नुहुँदैछ। अनि त्यहाँबाट खाना खाएपछि चाहिँ यहाँनिर डिस वासिङ एरिया लगभग 100 कतिजना छ यहाँ बच्चाहरू? 150 जना है। 150 भन्दा बढीले लगभग यहाँ खाना खान्छ होइन। त्यही हो यो। अनि यताबाट गएपछि चाहिँ हामी बाहिरै निस्किन्छ जस्तो छ है। अघि हामीले स्टार्ट गरेको ठाउँ हो त्यो चाहिँ। यो लगभग एकदम अलिकति गाउँ जस्तै ठाउँमा रहेछ है। फेरि अघिको बाटो छिर्दैछ है, त्यहाँ जान्छ। त्योपछि अलि यो भिडियोलाई स्टप गरेर म एकैचोटि यो गुम्बाभित्र दर्शन गर्न जाँदाखेरि चाहिँ क्यामेरा अन गर्नेछु। हेलो, गार्ड हो तिमी? सेक्युरिटी यहाँको? बाटोमा अघि थिएन यो कुकुर, अहिले कहाँबाट आएर छ? अघि अर्कै खालको कुकुर थियो। वा, इन्जोय गर्नुहोस् हेर्नुहोस् त गुम्बाको थियो। के भयो? खोकी लाग्यो? के खेलेको तिमीलाई? खेलेको? ए के हो त? अङ्गुर हो? अङ्गुर खेल्ने हो कि खाने? पानी अमला। ए अब के हो तिमीहरू चाहिँ छुट्टी हो पूजामा? पूजामा चाहिँ केही गर्नु पर्दैन, स्कुल बन्द आज मात्रै? भोलि पनि हो कि? छुट्टी भयो भने रमाइलो हुन्छ है। ल कतिजना छ गुम्बामा तिमीहरू लामाहरू? धेरै छ। 1000 जना छ? छैन छ होला है। ल त गाइस, ए बाबु बाबु के गर्दै? त्यही अब एकछिनमा लगभग आधी घन्टा जति पछि चाहिँ त्यहाँ लामालाई दर्शन गर्न जाँदैछ होइन। हामी यतातिर हामी त्यही बेला भेट्छौँ। एकछिन हामी गुम्बाभित्र जान्छ यता, गुम्बामा पूजा भइरहेछ।
गाइज गुम्बाभित्रको माहौल देख्नु भएन तपाईँलाई। अनि यहाँ चाहिँ एकदम पूजापाठ चाहिँ यहाँनिर चाहिँ एकदम पूजापाठ भएर छ होइन। अनि त्यही अब एकछिनमा उनीहरूको पूजाको ब्रेक भएपछि चाहिँ हामी लामा गुरुलाई भेट्नेछौँ। भेटेर उहाँको दर्शन गर्नेछौँ होइन। गाइज अहिले ब्रेक भएर चाहिँ हामी के गर्दै बाबुहरू लामा गुरुलाई भेट्न जाँदैछ होइन। गुम्बाभित्रको टुर गराउँदैछ तपाईँहरूलाई होइन। युनिस छ अनि एकजना लामा बाबु धुप बाल्दै हुनुहुन्छ होइन। अनि यहाँनिर यो चाहिँ मेन पूजाको ठाउँ जस्तो लाग्यो मलाई चाहिँ होइन। त्यहाँनिर ठुलो गौतम बुद्धको मूर्ति छ अनि टन्न चिजहरू त्यहाँनिर सजाएर राखिएको छ। अनि यहाँनिर चाहिँ हाम्रो लामा गुरु यहाँनिर बस्नुहुन्छ होइन। अनि त्यो पछि सिरियली अरू लामाहरू चाहिँ यसरी बस्नुहुन्छ। अब एकछिनपछि लामा गुरु आउनु भएपछि चाहिँ हामी तपाईँहरूलाई लामालाई दर्शन गरेर चाहिँ उनीहरूको भेट चाहिँ गराउने छ। मेरो खाता अब फेरि लगभग पूजा सुरु हुन लाग्यो होइन। सबैजना आउन लागिसक्यो। पछाडिको
다들 계셔? लामाको दर्शन गरियो भने गाइज फाइनली हामीले लामा गुरुको दर्शन गऱ्यो होइन। अनि त्यही हो अब आई होप तपाईँहरूलाई आजको यो भिडियो मन पराइदिनु भयो होला होइन। अनि भविष्यमा पनि यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ मेरो यो युट्युब च्यानल वाइल्ड बुद्ध भ्लगलाई सब्सक्राइब गरिदिनु होला। अनि भन्दै तपाईँहरूलाई केही सिनेमेटिक ड्रोन फुटेजहरू दिँदै आजको भिडियो चाहिँ यही अन्त्य गर्ने अनुमति चाहन्छु। सी यु, टेक केयर, बाई।